हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। फाइनली भिभोले आफ्नो Vivo Y12s लाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई नेपाली बजारमा चाहिँ के कति प्राइसमा चाहिँ लन्च गरेको रहेछ भन्ने बारेमा। नमस्कार, टेक्नेप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। फाइनली भिभोले आफ्नो Vivo Y12s लाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ। एकजोजना चाहिँ प्री बुकिङको लागि दिएको छ। दरअसबाट तपाईँहरूले चाहिँ सजिलो तरिका चाहिँ प्री बुकिङ गर्न सक्नुहुनेछ। भनेपछि साथसाथ हल्का चाहिँ डिस्काउन्ट पनि रहेको छ। 400-500 रुपियाँको चाहिँ डिस्काउन्ट पनि रहेको छ। यदि हामीले यिनीहरूको डिस्प्ले साइजकै कुरा गऱ्यौँ भने 6.5 इन्चको चाहिँ हलो फुल भ्यू HD प्लसको यसको डिस्प्ले रहेको छ। भनेपछि मिडियाटेकको हिलियो P35 यिनीहरूको प्रोसेसर रहेको छ। क्यामेरा डिपार्टमेन्टमा हामीले कुरा गऱ्यौँ चाहिँ यसमा हामीले चाहिँ टोटल 3 मात्रै क्यामेरा देख्न सक्नेछौँ। 13 मेगापिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ। 2 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ र 8 मेगापिक्सलको यिनीहरूको चाहिँ सेल्फी क्यामेरा रहेको छ। यिनीहरूले पनि आफ्नो सम्पूर्ण क्यामेरामा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्। एकचोटि अहिले चाहिँ नर्मली भइसक्यो होइन, सम्पूर्ण मोबाइल कम्पनीहरूले चाहिँ अहिले चाहिँ AI टेक्नोलोजीलाई युज गर्छन् होइन। सो नर्मल नै रेगुलरै सेन्सरहरू यसमा रहेको छ। यसको साथसाथ चाहिँ यदि हामीले यिनीहरूको ब्याट्रीको कुरा गऱ्यौँ चाहिँ ब्याट्री चाहिँ राम्रो छ, जुन चाहिँ 5000 mAh को यसको ब्याट्री रहेको छ। भनेपछि 10 वाटको चाहिँ चार्जिङ एडाप्टर दिएको छ। त्यो चाहिँ मलाई कस्तो लाग्यो, बट ब्याट्री चाहिँ 5000 mAh कै रहेको छ। अपरेटिङ सिस्टम पनि हामी चाहिँ एन्ड्रोइड 10 लाई देख्न सक्छौँ। उनीहरूले आफ्नो कस्टम गरेको अपरेटिङ सिस्टम जुन चाहिँ फन टच OS 11 चाहिँ उनीहरूले चाहिँ नाम दिएको छ। जुन चाहिँ कस्टम गरेको OS चाहिँ उनीहरूले युज गरेको छ। भनेपछि रेगुलर नर्मल नै रहेको छ। सो लेट्स टेक अप दिनको प्राइसको बारे, जुन चाहिँ मलाई प्राइस चाहिँ अलिक महँगो लाग्यो। चाहिँ मेरो एक्सपिरियन्स अनुसार चाहिँ मलाई चाहिँ यो प्राइस चाहिँ हल्का महँगो लाग्यो। जुन चाहिँ उनीहरूले चाहिँ 3GB को ऱ्याम 32GB स्टोरेजवाला चाहिँ उनीहरूले चाहिँ लन्च गरेको छ नेपालमा होइन, जसको नेपाली मूल्य चाहिँ 17,979 चाहिँ अलमोस्ट 18,000 रुपियाँ रहेको छ। र चाहिँ डिस्काउन्टको छ भने चाहिँ 17,475 रुपियाँमा तपाईँले चाहिँ दराजबाट चाहिँ यो मोबाइललाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। भनेपछि 17,400 लगभग 18,000 रुपियाँमा। सो यसको टक्करका चाहिँ हामीले कुरा गऱ्यौँ चाहिँ भर्खरै चाहिँ रेडमीले चाहिँ आफ्नो Redmi 9 पावरलाई पनि लन्च गरेको छ, जसको भिडियो हामीले चाहिँ केही होइन घन्टा अगाडि चाहिँ पब्लिस गरेका छौँ। त्यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ क्या। तपाईँले फुल HD को डिस्प्ले देख्न सक्नुहुनेछ। 6000 mAh को तपाईँको ब्याट्री ब्याकअप छ। 18 वाटको मिनिमम 18 र 22 मध्ये नेपालमा कुन चाहिँ आउँछ, तर चाहिँ 18 वाटको चाहिँ चार्जिङ एडाप्टर रहेको छ। 48 मेगापिक्सलको मेन क्यामेरा रहेको छ। अनि डिजाइन लुक्स पनि राम्रो रहेको छ। कम्पेयर टु यसको हिसाबले हामीले प्राइसले चाहिँ हेर्ने हो भने चाहिँ खै भिभोले आफ्नो यो मोबाइलको प्राइस चाहिँ यति धेरै चाहिँ किन राखेको, तपाईँहरूलाई चाहिँ यो कस्तो लाग्यो, यसको कन्फिगरेसन हुन्छ, यसको प्राइस के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। र चाहिँ जुन यिनीहरूको चाहिँ जुन अर्को रेडमीले निकालेको मोबाइलको कुरा गरेँ मैले, Redmi 9 पावर, त्यो भिडियो तपाईँले हेर्नुभएको छ भने त्यो भिडियो पनि हेर्नु होला। एकदमै राम्रो मोबाइल चाहिँ रहेको छ र पर्सनली पनि मलाई मन परेको छ। किन मन पर्यो सम्पूर्ण कुरो मैले चाहिँ त्यो भिडियोमा चाहिँ भनेको छु। र साथीहरू अर्को भिडियोमा त हाम्रो भेट हुनेछ। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हैव अ ग्रेट and fun time.